नमस्ते, म विन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन्स रिलेटेड जानकारी दिने यो सिलसिलामा माल्टा रिगार्डिङ सानो एउटा इन्फर्मेसन्स लिएर उपस्थित भएको छु। यति बेला स्टिल माल्टामा लकडाउन रहेको छ र थर्ड वेभको कारणले गर्दाखेरि स्टिल ट्राभल रेस्ट्रिक्सन रहेको छ। थर्ड कन्ट्रीदेखि माल्टा जानको निम्ति पोसिबल छैन यति बेला। र स्टिल पनि ग्रिन, रेड र एम्बर लिस्टका कन्ट्रीहरू रहेका छन् माल्टाको लिस्टिङमा, जुन डिप्युटी मिनिस्टरको वेबसाइटमा पनि उल्लेख गरिएको छ। र यति बेला तपाईँ माल्टाको निम्ति तपाईँसँग कुनै वर्क पर्मिट आइरहेको छ, आइडेन्टिटी माल्टाले केही वर्क पर्मिट सिङ्गल पर्मिटहरू चाहिँ इस्यु गरिरहेको छ, केही मात्रामा कम मात्रामा चाहिँ इस्यु गरिरहेको छ। र साथसाथै यति बेला तपाईँसँग चाहिँ नर्मल वर्कको निम्ति वर्क पर्मिट आइरहेको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्न, अप्लाई गर्न पोसिबल छैन। यदि तपाईँ हाइली स्किल हुनुहुन्छ र विशेष गरी मेडिकल फिल्डमा चाहिँ तपाईँ वर्कर हुनुहुन्छ र मेडिकल फिल्ड रिलेटेड चाहिँ तपाईँसँग चाहिँ जब अफर आएको छ अथवा यस हप्ता कि वर्क पर्मिट आएको छ भने चाहिँ तपाईँले न्यू दिल्ली हाई कमिसन्सको निम्ति चाहिँ कन्फर्मेसन्सको निम्ति प्रेरियर कन्फर्मेसन्सको निम्ति चाहिँ तपाईँले सब्मिट गर्न सक्नुहुन्छ। र न्यू दिल्ली हाई कमिसन्सले चाहिँ तपाईँको कन्फर्मेसन्सलाई अप्रुभ गरेको केसमा चाहिँ अब तपाईँले चाहिँ भिजा अप्लाई गर्न सक्नुहुन्छ। भिजा अप्लाई गर्नको निम्ति यो एउटा केसमा मात्र पोसिबल रहेको छ। र नेपालमा स्टिल पनि भिएफएस ओपन छैन, टेम्पोररी क्लोज छ माल्टा सेक्सन्सको निम्ति। यदि तपाईँ मेडिकल फिल्ड अथवा हाइली स्किल वर्करको रूपमा हुनुहुन्छ र माल्टाको निम्ति अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाई कमिसन्सदेखि कन्फर्मेसन्स पाउनुभएको छ भने न्यू दिल्ली अथवा बम्बे गएर पनि तपाईँले फाइललाई सब्मिट गर्न सक्नुहुन्छ भिएफएस मार्फत चाहिँ। तर स्टिल तपाईँले भिजा पाउनुभएको केसमा पनि तपाईँलाई ट्राभल रेस्ट्रिक्सन्स रहन्छ, तपाईँ सिधै माल्टा जान सक्नुहुन्न। तपाईँले एम्बर लिस्टमा रहेका कुनै पनि देशमा मिनिमम पनि 10 दिन चाहिँ तपाईँ स्टे गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल तपाईँ माल्टा जानको निम्ति सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कन्फ्युज नहुनु होला, नर्मल वर्करहरूको निम्ति खुलेको छैन र खुल्ने अवस्था पनि छैन तत्कालको निम्ति, र खुलिहाल्ने पोसिबिलिटिज पनि देखिँदैन यति बेला। तपाईँ यदि हाइली स्किल अथवा विशेष गरी हाइली स्किलमा पनि मेडिकल फिल्डको हुनुहुन्छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, यदि तपाईँले जब वर्क पर्मिट पाउनुभएको छ र साथसाथै हाई कमिसन्सबाट चाहिँ कन्फर्मेसन्स पाउनुभएको छ भने। थ्याङ्क यू भेरी मच।